त्यहाँदेखि अब त्यहाँनिर झोडाहरू थियो त्यस्तो चाहिँ अब झोडा हो है अन्त यहाँनिर चाहिँ यो घरहरू छ पहिला अब धेरै वर्ष अगाडिको यो घरहरू छ होइन यो घरहरू हुँदाखेरि अहिले कम्ती घर हुँदाखेरि यो गाउँहरू अहिले सफा थियो होइन त्यसरी त हाम्रो गाउँघरहरू पुरा बस्दै जाँदैछ अब यो चाहिँ हामीले आफैले मैला गरेको यो चाहिँ जहीँ पाइदिए हामीले प्लास्टिक्सहरू मैलाहरू फ्याल्दैछौँ होइन सबैजनाले अब जहाँ पाइदिए फ्याँकेको आफ्नो घरको अगाडि होस् या झोडा नालातिर सबैतिर फ्याँकिरहेको अब यसो गर्दाखेरि चाहिँ अब अहिले हाम्रो गाउँ कस्तो देख्यो मैला देख्यो होइन अब यहाँनिरको 2-3 जना नानीहरू आएपछि सबै मैलाहरू सबै यो घरहरू सबैले आफैहरूले मैलाहरू उठाएर चाहिँ एक जग्गा थुपार्यो होइन एक जग्गा थुपार्दाखेरि चाहिँ यो गाउँ फेरि के भयो सफा भयो होइन त्यही कारण अब तपाईँहरूले यो कुरा चाहिँ तपाईँले घरमा आफैले अब विचार गर्नुहोस् अब पहिला कस्तो थियो हाम्रो गाउँघरहरू कम्ती थियो त्यसले गर्दाखेरि हाम्रो गाउँ पनि सफा थियो होइन झोडा नालाहरू सफा थियो राम्रो थियो तर अब घर पनि बढ्दै गयो मान्छे बढ्दै गयो मैला प्लास्टिक्सहरू जहीँ त्यहीँ हुँदाखेरि हाम्रो गाउँ पनि मैला भयो नि त नराम्रो देख्यो होइन देख्दाखेरि त नराम्रो देख्यो नि त मैला अन्त अहिले फेरि हामीले के गर्यौँ त्यही मैलाहरू सबैजनाले आफ्नो सबैजनाले उठाएर चाहिँ एक ठाउँ राख्दाखेरि चाहिँ के भयो फेरि गाउँ सफा भयो अब तपाईँहरूले के नानीहरूले के गर्नु पर्यो अब मिठाईहरू खाएर है मिठाईहरू जति पनि खान्छ नानीहरूले चिप्सहरू खान्छ त्यो चाहिँ के गर्नु पर्यो आफूले डस्टबिनमा हाल्नु पर्यो तपाईँहरूले हाल्छ डस्टबिनमा हाल्नुहुन्छ स्कुलमा त्यसै गर्नुहुन्छ कि घरमा स्कुलमा मात्रै कि घरमा गएर चाहिँ बिर्सिन्छ त्यसो गऱ्यो भने चाहिँ के हुन्छ तिम्रो आफ्नो घर पनि त सफा हुन्छ मैला सबैले आफ्नो आफ्नो घरमा राख्नुपर्ने झुट्याएर अहिले कस्तो देखिन्छ बाहिरको मान्छे टुरिस्टहरू आउँछ बाहिरबाट मान्छेहरू आउँछ त्यति बेला हाम्रो गाउँ मैला देख्यो भने उनीहरू घुम्नु आउनु मान्दैन नि त होइन उनीहरू त अब पहिलाको सम्झि चाहिँ हाम्रो कालिम्पोङ यहाँ टुरिस्टहरू आउने जग्गा सफा छ एकदम भनेर आउँछ तर जताततै प्लास्टिकहरू खालेको देख्दा उनीहरू पनि त आउनु मन गर्दैन त्यही कारण चाहिँ अब हामीले आफ्नो घर आफ्नो गाउँ आफ्नो सिटी आफ्नो ट्रङ्कलाई चाहिँ सफा पारेर राख्नुपर्छ है त्यसको लागि चाहिँ तपाईँहरूले मेन के गरिदिनुहोस् घरमा घरको जति पनि मैलाहरू निस्किन्छ हाम्रो घरबाट त मेन त दिन थरीको मैला निस्किन्छ है एउटा कुहुने मैला निस्किन्छ एउटा प्लास्टिकहरू निस्किन्छ एउटा चाहिँ बत्ता कागजहरू निस्किन्छ कतिवटा चाहिँ बटल्सहरू चाहिँ निस्किन्छ होइन तपाईँहरूले त्यो कुहुने मैलालाई तपाईँहरूले मल बनाइदिनुहोस् फुलमा हालिदिनुहोस् अब गाईलाई सानो गाई बाख्रालाई सानो है कुन चाहिँ यो नकुने चिज यो प्लास्टिक चाहिँ कुन्दैन कहिले पनि हातमा लाग्छ यो चाहिँ झोडा नाला नकुन्दाखेरि चाहिँ त्यो देखिन्छ नि झोडामा त्यसले गर्दाखेरि झोडाहरू